नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु स्थानीय तह को निर्वाचन पछि राजनीतिक पार्टीहरु अब संघीय निर्वाचन को लागि जुड्दै छन् तयारी गर्दै छन् प्रत्येक पटक जनता को घर दैलोमा यसपाली को निर्वाचन मत हामीलाई नै हाम्रो पार्टीलाई नै भनेर माग्नु त छदै छ अब कति जनता का वाचा पूरा भए भएनन् तो जनता ने मूल्यांकन करने विषय हो अहिले हामी नेपाली कांग्रेस यो देश को सबैभन्दा ठूलो र माउ पार्टी को रूप में जसले परिचय बनायो जुन बेला जुन ढंगबाट नेपाली कांग्रेस सशक्त रूप में पार्टी को ले काम गरेको थियो अलि बृहत्तर पार्टी को रूप में थियो बिस्तारै बिस्तारै पार्टी कमजोर भयो कि भन्ने खालका आशंकाहरू पनि जन्मेका छन् तर वास्तवमा कांग्रेसले जुन स्थानीय तहको निर्वाचनमा जुन खालको परिणाम ल्यायो जुन खालको नतिजा ल्यायो अब कांग्रेस फेरि पनि उदाउँदै छ भन्ने खालको संकेत देखिएको छ तर यो अवस्थामा कतिपय ठाउँमा जसलाई टिकट दिनुपर्ने हो उसलाई टिकट नदिँदा अरूलाई टिकट दिँदाखेरि पार्टीले हार बेहोर्नु परेको छ र स्थानीय तहमा महिलालाई कतिको सहभागिता बनाइयो त प्रमुखमा कति दियो उपप्रमुखमा कति दियो यो एउटा महत्त्वपूर्ण विषय छ आज हामी समग्र लुम्बिनी प्रदेशसँग जोडिएर पार्टीको रणनीतिको सन्दर्भमा स्थानीय तहको निर्वाचनको सन्दर्भमा आगामी संघीय निर्वाचनको सन्दर्भमा अलि घनीभूत रूपमा छलफल गर्छौँ आज हामीसँग नेपाली कांग्रेस लुम्बिनी प्रदेश कार्य समिति सदस्य महिला नेत्री विष्णु सापकोटा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ जीवनका महत्त्वपूर्ण हिउँदहरू तपाईँ राजनीतिमा बिताउनु भयो खास गरी मैले बुझ्दाखेरि तर यसपालिको स्थानीय तहको निर्वाचनमा तपाईँकै स्थानीय पालिकामा तपाईँ प्रमुखको रूपमा मैदानमा आउनुहुन्छ भन्ने थियो कहाँनिर रोकियो म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु यो राजनीतिक भनेको अचम्मको कुरा रहेछ होइन कतिपय राजनीतिक गर्दै गर्दाखेरि कहिले सफल कहिले असफल को यो गोरेटोमा राजनीतिक सेक्रिफाइस पनि हो रहेछ हैन अब आफूले जुन एउटा कल्पनै नगरेको कुराहरू आफूले कल्पना गरेर पनि पुग्दो रहेनछ हुँदो रहेनछ त्यो एउटा व्यवस्था र बाध्यताले गर्दाखेरि मैले स्थानीय तहमा मैले आफ्नो प्रमुखको जुन दावेदार थियो त्यो चाहिँ मैले छोडेँ तपाईँ दावेदार हुनुहुन्थ्यो यदि तपाईँले टिकट पाएको भए त्यहाँ अन्य पार्टीले चुनाव जित्थेनन् हो अहिले त्यो माहौल जस्तो लाग्छ हो किनभने माहौलले त्यो बताउँछ म अघिल्लो निर्वाचनमा पनि मैले प्रमुखको लागि मैले दावेदार गरेको थिएँ अब त्यति बेला पनि समय परिस्थितिले मलाई उपप्रमुखमा लड्ने बनायो त्यसमा पनि मैले पार्टीको निर्णयलाई स्वीकारेर म उपप्रमुखमा लडेँ उपप्रमुखमा लड्दै गर्दाखेरि मैले त्यति बेला बाचा बाँधेको थिएँ मैले अर्को 5 वर्ष पछाडि म प्रमुखको रूपमा आउँछु अहिले मलाई स्वीकार्नुहोस् भनेर थोरै मतले मैले त्यति बेला पनि पराजित भएँ अब यसपटक अलिकति अब म यता लुम्बिनी प्रदेशको एउटा सदस्य पनि भएँ त्यो कारणले गर्दाखेरि स्थानीय तहमा त्यहाँको स्थानीय मान्छेहरूले जसरी बुझ्नु पर्थ्यो हाम्रो पार्टीका साथीहरूले त्यो चाहिँ अलिकति बुझ्न सक्नु भएन र अर्को कुरा के मैले महसुस गरेको छु भने जतिसुकै काम गरे पनि महिलाहरूको महिलाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा फरक छ र महिलाहरूको अस्तित्व स्वीकार्न नसक्नु एउटा सबभन्दा ठुलो समस्या हो त्यसो महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक भएको कारणले पार्टीले पनि वास्तवमा महत्त्व नदिएको हो भन्ने तर्क गर्नुभयो तपाईँ पार्टीको कुरा गर्दाखेरि मेरो पार्टी जिल्ला प्रदेशलाई मैले यति बेला दोष दिन चाहन्न किनभने उहाँहरूले पनि भन्नुभएको थियो अहिले तपाईँ नै उठ्नुपर्छ भनेर भन्नुभएको थियो सायद अब स्थानीय लेभलबाट मेरो सिफारिस आउन सकेन अलिकति मेरो पारिवारिक कुराले गर्दाखेरि पनि परिवारभित्रको अर्को सदस्यले चाहना राख्नुभयो उहाँसँग प्रशस्त पैसा थियो त्यो कारणले गर्दाखेरि धेरै मान्छेहरूले जो जो अब वार्डमा अध्यक्षहरू उठ्दै हुनुहुन्थ्यो उहाँहरूले त्यो सोच्नुभयो कि अब विष्णु दिदी उठ्यो भने त हामी पैसा माग्न सक्दैनौँ यदि उहाँ उठ्नुभयो भने हामीलाई वार्डमा उठ्दाखेरि पनि पैसा दिन सक्नुहुन्छ भने जस्तो उहाँहरूले पनि धेरैजनाले त्यो सोच्नुभयो भनौँ न ग्रास रुट भन्दा पनि माथिल्लो लेभलले अगुवा कार्यकर्ताहरूको सोचाइले गर्दाखेरि
अलिकति दबाब आयो मलाई त्यसकारण मैले जिल्लालाई प्रदेशलाई नभनिकिन यो स्थानीय तहमा झगडा गरेर होइन सर्वसम्मत भयो भने म लड्छु तर सर्वसम्मत हुन सकिन भने म त जिन्दगीभरि राजनीति गरेको मान्छे पार्टी तपाईँ जुन पैसाको कुरा गर्नुभएको छ कस्तो खालको प्रकृति पैसा हो पैसा अहिलेको राजनीति अब तपाईँले पनि देखिसक्नु भएको छ हेर्नु होइन अब तल्लो स्थानीय तहदेखि लिएर केन्द्रसम्म आज राजनीतिक अलिकति पैसातिर गइराखेको छ पैसावाला मान्छे सिधै केन्द्रसँग जोडियो भन्ने तर्क हो त्योभन्दा पनि पैसा मान्छेहरूले नेताहरूले पनि कोसँग पैसा छ अबको चुनाव लड्न चाहिँ अलिकति पैसावाला मान्छे चाहिन्छ भनेको हामीले अब बुझिराखेका छौँ त्यस्तो भए यहाँ राजनीतिका निम्ति आफ्ना भोटा फटाल्ने धेरै चप्पल फटाल्नेहरू जुत्ता फटाल्नेहरूको जनताको बिचमा गएर वास्तवमा काम गर्नेहरूको अर्थ के रह्यो त यदि नेपाली कङ्ग्रेसले नै यस्तो क्रिया गर्छ भने जुन कुरा खुलासा तपाईँ आज गर्दै हुनुहुन्छ त्यही त दुःखको कुरा छ होइन यसमा चाहिँ जसले अत्यन्तै निष्ठावान तरिकाबाट इमान्दारीका साथ राजनीति गर्यो होइन आफ्नो जुत्ता फटाल्यो होइन जीवनै बितायो यस्तो खालको मान्छेहरू आज बिस्तारै बिस्तारै साइड लाग्दै हुनुहुन्छ किन त्यो मूल्याङ्कन चाहिँ छैन मेरो पार्टीमा मात्रै होइन अहिले समग्र यो देशको यो राष्ट्रको राजनीति नै त्यसरी नै हलचल भइरहेको छ तरङ्गित भइरहेको छ अहिले एउटा व्यक्तिले जित्नु ठुलो कुरा होइन राष्ट्रले जित्न सकेको छैन बडो दुःखद सत्य तपाईँले यहाँनिर जोड्नुभयो कि खास विष्णुजी अब स्थानीय तहमा त त्यो परिस्थिति आयो भने भोलि सङ्घ र प्रदेशमा पनि टिकट दिला भन्ने के ग्यारेन्टी भयो त्यसलाई छैन त्यो त अब आफूले आश गर्नु भर नपर्नु भनेर भनिन्छ नि त्यस्तै आशा चाहिँ गर्नु पर्यो होइन ठिकै छ अब त्यो सारा खुसीहरू त्यागेर जीवनका महत्त्वपूर्ण चाहिँ हिउँदहरू तपाईँ कुनै खुसीसँग जोडेर जान सक्नुहुन्थ्यो नि त्यो सबै त्यागेर राजनीतिलाई सर्वस्व मानेर नियो ठानेर तपाईँ लाग्नुभयो भने अबको गन्तव्य के हो त त्यसो भए हो वास्तवमा हजुरले भनेको कुरा एकदम सत्य हो किनभने मैले जुन एउटा उद्देश्य लिएर राजनीतिकमा होमिएको थिएँ होइन मैले सारा आफ्नो जीवनलाई नै समर्पित गरेँ किनभने यो अवस्था आउला भनेर मैले कल्पना पनि गरेको थिइनँ मैले पूर्ण रूपमा परिवर्तन हुन्छ होइन महिलाहरू यति आन्दोलित भएर आन्दोलनमा हरेक आन्दोलनका मोर्चाहरूमा महिलाहरू नै अगाडि लागिरहेका छन् होइन महिलाहरूलाई एउटा प्रयोग युज गर्ने मात्र अहिले आएर यो प्रजातान्त्रिक सिस्टममा पनि अहिले महिलाहरूले खासै अवसर पाएको मैले देखेको छैन महिलाहरूले जतिसुकै दुःख गरे पनि होइन उहाँहरूसँग विश्वास नगर्ने अहिले एउटा अब भनौँ न संविधानले दिएको अधिकार पनि महिलाहरूको खोसिएको छ अहिले हामीले संविधानमा संविधान बनाउँदाखेरि पनि महिलाको एकदमै ठुलो भूमिका छ महिलाहरू आन्दोलित नभएको भए महिलाहरूले आफ्नो चुलो चौका बन्द गरेर सडकमा निस्के कति महिलाहरूले त आफ्नो जीवन नै बलिदान दिनुभयो होइन कति चाहिँ अपाङ्ग भएर बस्नुभएको छ यस्तो यो अवस्था आउला भनेको भए सायद ती शहीदहरू पनि शहीद हुन्थेनन् होला होइन आजको यो अत्यन्तै दुःख लाग्दो कुरा छ हामी महिलाहरूले आन्दोलन गऱ्यौँ क्रान्ति गऱ्यौँ तर महिलाहरूको लागि गरेका रहेनछौँ अब साँच्चीकै महिलाहरूको लागि हामीले फेरि अर्को क्रान्ति गर्न जरुरी छ जस्तै तपाईँ जुन अवस्थामा पहिला नेपाली कङ्ग्रेस थियो नि यद्यपि स्थानीय तह निर्वाचनमा बढी सिट ल्यायो होला जित्यो होला त्यो एकातर्फ छ साङ्गठनिक रूपमा हेर्दाखेरि पहिलाको स्थितिमा बडो गजबले क्षयीकरण भयो भनेर भन्छन् यसको प्रतिफल कारण यही हो तपाईँले अगाडि जुन दर्शन भएको थियो हो अहिले व्यक्तिवाद भयो एउटा संस्थागत हुनपर्थ्यो राजनीति तर व्यक्तिगत भयो व्यक्तिमा भर पर्दाखेरि जो व्यक्तिको नजिक छ त्यो मान्छे मात्रै अगाडि आउँछ होइन सङ्गठन सैद्धान्तिक तरिकाबाट गयो भने दुःख गरेको मान्छेहरूको मूल्याङ्कन हुन्छ आज व्यक्तिले जित्यो होला तर पार्टीले हारेको छ जुन स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो भएको छ त्यसमा म सन्तुष्टि छैन मेरो तर्फबाट मैले नेपाली कङ्ग्रेस पहिलो भएको छ भनेर स्वीकार्न सक्दिनँ किनभने अहिले नेपाली कङ्ग्रेसले त गठबन्धन गरेर बल्ल यहाँसम्म पुगेको हो अनि हिजोको नेपाली कङ्ग्रेस बहुमतको सरकार बनाएको सबैभन्दा ठुलो दल आज कहाँ गयो त आज अरूसँग झुकेर होइन आज नेपाली कङ्ग्रेसका साथीहरूले धेरै मतदाताहरूले भैँसी हतौडामा भोट हाल्न पर्ने
होइन कलममा भोट हाल्न पर्ने, गिलासमा भोट हाल्न पर्ने, उहाँहरू चाहिँ वास्तवमा रोएर हाल्नु भएको छ, उहाँहरू सन्तुष्टि हुनुहुन्न। आज हामीलाई मर्ने बेलामा जसले हामीलाई तर्पायो, हामी रुख भनेर काङ्ग्रेस भएका थियौँ, तर आज नेपाली कङ्ग्रेसले नै आज हामीलाई हैसियत हतौडामा र अन्य चिन्हहरूमा तपाईँहरूले मतदान गर्न भन्नुहुन्छ भने तपाईँहरू काङ्ग्रेस होइन भनेर पनि हामीलाई प्रति प्रश्न गर्नुभएको छ, होइन? यो चाहिँ एकदमै दुःख लाग्छ। गठबन्धन नभएको भए काङ्ग्रेसको बिउ रहन्थ्यो? गठबन्धन नभएको भए एकदम म प्रष्ट बोल्छु, होइन, गठबन्धन नभएको भए बिउ त पक्कै रहन्थ्यो, त्यति साह्रो नाङ्गिनी थिएन। हो, गठबन्धनले जिल्ला समन्वय समितिहरू बनाउनको लागि, केही पालिकाहरू आउनको लागि त्यसले सहयोग गर्यो, तर पनि जुन एउटा काङ्ग्रेसको सिद्धान्त हो, सैद्धान्तिक मतहरू त विचलित भयो नि त। आज नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले सिकाउँदैछौँ अन्य चिन्हमा भोट हाल भनेर, अनि फेरि भोलि आएर उनलाई हामीले फेरि रुखमा मात्रै हाल भनेर हामीले कसरी भन्न सक्छौँ? उनीहरूले त फेरि पनि हामीसँग प्रति प्रश्न गर्छन् नि त। हामीले चाहिँ बाटो खुला गरे। त्यसो भए यो गठबन्धन वैयक्तिक स्वार्थका निम्ति गरिया थियो भन्ने तपाईँ तर्क हो? मेरो विचारमा नेपालको राष्ट्र राजनीतिलाई राम्रोसँग बुझ्नु छ, यहाँले निहाल्नु भएको छ, गठबन्धन के का लागि गरिया थियो भन्ने कुरा बुझ्नु भएको छ। यसमा दुईटा कुरा छ, एउटा व्यक्तिगत स्वार्थ भन्दा पनि अर्को के भयो भने, जुन सरकार नेकपा एमालेको सरकार थियो उसलाई त 5 वर्षको लागि म्यान्डेट दिएको थियो नि त नागरिकहरूले। यसको सबैभन्दा दोषी चाहिँ केपी शर्मा ओली हो। केपी शर्मा ओलीले झन्डै 2/3 बहुमत पाएको बेलामा उनले 5 वर्ष सरकार चलाइदिएको भए नेपाली कङ्ग्रेसले पनि त आफ्नो सङ्गठन बनाउँथ्यो होला। अब नेपाली कङ्ग्रेस फेरि यति बेला चाहिँ सरकारमा जाँदाखेरि नेपाली कङ्ग्रेस आफै आत्तिर गएको होइन, है, त्यो झुट बोल्नु हुँदैन। किनभने नेपाली कङ्ग्रेसलाई बाध्यता बनाइयो, जस्तै त्यही भित्रको एउटा गठ जुन प्रचण्ड माधव नेपाल, जलनाथ खनाल त्यही भित्रको हुनुहुन्थ्यो नि त, उहाँहरू नेकपामै आबद्ध हुनुभएको थियो। प्रचण्डजी पनि त आफ्नो पार्टी त्यागिसक्नु भएको थियो, फेरि उहाँहरू बाहिर आउनुभयो, अब त्यहाँभित्र टिक्न सक्नु भएन। केपी शर्मा ओलीले आफूले एकलौटी गराउनु भयो, अनि उहाँले ठुला ठुला कुरा गर्नुभयो, भाषण गर्नुभयो, तर 5 वर्षसम्म ल यो सत्ता चलाऊ भनेर दिएको म्यान्डेट पनि उहाँले 5 वर्ष चलाउन सक्नु भएन। उहाँले गरेका अत्याचारहरू, व्यथितिहरू ती ठिक्न नसकेको कारणले गर्दा नेपाली कङ्ग्रेसले गठबन्धन गरेर भए पनि ठिकै छ, केपी शर्मा ओलीलाई चाहिँ हटाउनुपर्छ है भनेर त्यो कुरामा सहमत भएर गठबन्धन गरेको हो। त्यसो भए अब संस्थागत मान्छेहरू जो रुखमै भोट हाल्न चाहन्छ, यिनका अन्तर्घात घात भयो भन्ने खालको तपाईँ तर्क गरिरहँदाखेरि आगामी सङ्घीय र प्रदेश निर्वाचनमा नेपाली कङ्ग्रेस गठबन्धन नगरिकी जाँदा ठिक हुन्छ? अब त्यो यस्तो हुन्छ, नेपाली कङ्ग्रेस मैले भनेर त हुँदैन, होइन, नेपाली कङ्ग्रेस विचार त हुन्छ नि। मेरो विचारमा कस्तो गर्नुपर्छ भने, जुन हिजो गठबन्धन गर्ने तरिका भयो नि त्यो शैली चाहिँ चेन्ज गर्नुपर्छ। हिजोको स्थानीय तहमा गठबन्धन गर्दाखेरि कतिपय ठाउँमा हामीले जबरजस्ती लाद्ने काम गरियो, त्यो लाद्ने काम नगरियोस्, होइन। जहाँ नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू धेरै छन्, होइन, उनीहरूले रुखमै भोट हाल्न चाहन्छन्, त्यो ठाउँमा नेपाली कङ्ग्रेसको लागि नै दिनुपर्छ, होइन। अब गठबन्धनलाई टुटाऊ भनेर भन्न त अहिले अब मिल्दैन, किनभने अब स्थानीय तहमा आइसकेपछि सरकार, अब स्थानीय सरकार त बन्यो नि त, धेरै ठाउँमा जिल्ला समन्वय समितिहरू पनि बनेका छन्, तर कोही कोही ठाउँ तोडेका पनि छन्, नतोडेका होइनन्। आज तपाईँले देखिराख्नु भएको छ, मान्छेले अब चित्त बुझाउन नसकेपछि, त्यहाँ बस्न नसकेपछि स्वतन्त्र उम्मेदवारको रूपमा पनि अब नेपाली कङ्ग्रेसकै मान्छेहरू गएर स्वतन्त्र उम्मेदवारको रूपमा उठेर जितेका पनि छन्, होइन, काठमाडौँ जस्तो ठाउँमा, होइन, बालेन्द्र शाहले अब त्यसरी अब त्यत्रो ल्याउनु भनेको त त्यो अब हामीले बुझ्ने कुरा हो, के भन्नु भन्ने कुरा भन्दा पनि नेताहरूले पनि यो कुरो बुझ्नुपर्छ, किनभने हामीले गरेको निर्णय यिनी नागरिकहरूलाई चित्त बुझेन। अब हामी पार्टीहरू सचिनुपर्छ, यसरी गर्न हुँदो रहेनछ। वास्तवमा मैले भनेर हुन्छ भने त, किनभने पार्टीहरूले आफ्नो आफ्नो अस्तित्व बचाउने, के एमाले छुट्टै लड्ने, नेपाली कङ्ग्रेस छुट्टै लड्ने, नेकपा माओवादी छुट्टै लड्ने, जनमोर्चा छुट्टै लड्ने, आफ्नो अस्तित्व कति छ भन्ने कुरा त त्यसरी थाहा हुन्थ्यो नि त। तपाईँमाथि एउटा आरोप छ कि विष्णुजी, तपाईँ जब टिकट नपाइसकेपछि जुन ढङ्गबाट सहयोग र साथ दिनुपर्ने थियो मुर्चीकोट नगरपालिकामा, त्यो ढङ्गबाट तपाईँले सपोर्ट गर्नु भएन, साथ दिनु भएन भन्ने खालको आरोप छ। गलत जे हो सत्य बोल्नुहोस्, एकदम गलत।
यदि कसैले यो कुरा भन्छ भने हैन त्यसको अगाडि मैले म राम्रै जवाफ दिन चाहन सक्छु र मैले मेरो साधारण सदस्य पनि मैले त्याग दिन्छु यदि मैले नराम्रो गरेको मैले त के गरे हो मैले पहिला म आफूले 5 वर्षसम्म कल्पना गरेर बसेको थिए म मेयर हुने हो भनेर तर अब परिस्थितिले ल्यायो मलाई मैले किनभने म धेरै कुराहरु सोचे मेरो लागि सर्वसम्मत हुन सकेन सर्वसम्मत नहुँदै गर्दाखेरि म जबरजस्ती लड्दिन किनभने सर्वसम्मत बलिबान पैसा खर्च हुन्छ हैन अनि त्यसपछि आफूले दुःख पाइन्छ फेरि आफ्नो आफू फेरि पनि पछाडी पर्न सकिन्छ यसरी फेरि हराउन थाल्नु भयो भने भनेर मैले म आफूले सहज रूपमा मैले छोड्दिएँ छोडेर मैले दोहो दुःख लाग्यो केही समय मलाई दुःख लाग्यो तर मैले आफूलाई फेरि मैले आफ्नो ठाउँमा ल्याएँ मैले व्यक्ति होइन पार्टी जिताउनु पर्छ विष्णु लड्यो भने चुनाव जित्ने अरू लड्यो भने चुनाव हार्ने भन्ने कसरी हुन्छ त्यो कस्तो छ भने प्रश्न भन्छु मलाई ढाँट्नु पर्ने जरुरी छैन हो म त्यति पपुलर भएर विष्णु सापकोटाले जित्छ भन्ने कुरा मात्रै पनि होइन त्यहाँ अर्को कुरा छ जस्तो म लडेको भए एउटै चिन्हमा दुईटा पुरुष लड्न पाउँदैन होइन यदि म लडेको भए म महिला हुन्थेँ होइन उपमेयर पनि रुखमा रुख चिन्हमा लड्न सक्थेँ रुख चिन्हमा लड्दै गर्दा हाम्रा 1700-1800 मत त बदर हुन्थेन नि त हामी 800 मतले करिब 800 मतले हारेका छौँ हाम्रो 1700-1800 मत त बदर भयो नि त होइन त्यो हिसाबले विष्णु लडेको भए जित्थ्यो र विष्णु सापकोटा सधैँभरि यहीँ गाउँठाउँमा झोला बोकेर हिँडेको छ राजनीति गरेको छ सबै कुरा त्यागेको छ भन्ने अब मैले भन्नु पर्दैन मैले त म आफू त्यस्तो सक्षम छु जस्तो त लाग्दैन मलाई मैले धेरै काम गर्न बाँकी छ अझै पनि मैले केही गरेको छैन मैले कतिपय कुराहरू मैले अब चाहेर पनि गर्न सकेको छैन होला कतिपय ठाउँमा म पुग्न सकेको छैन होला कतिपय साथीहरूलाई मैले राम्रोसँग सम्झाउन सकेको छैन होला त्यो मेरा पनि कमी कमजोरी छन् त्यो त मैले स्वीकार छु मैले मेरो पपुलरिटी थियो म चाहिँ एकदम राम्रो थिएँ मैले नै जित्थेँ भन्ने त्यो कुरा होइन मैले त्यति मात्रै आशा थियो कि म त्यो ठाउँ छोडेको थिइनँ मैले एउटा प्रतिबद्धता गरेको थिएँ मैले उहाँहरूसँग हिजो मैले प्रतिबद्धता गरेको थिएँ र मैले उपमेयर हजुरहरूले भन्दा भन्दै पनि मैले उपमेयर उठेर मैले हारेँ मैले म पराजित भए पनि त मैले ठाउँ त छोडिनँ नि त म तपाईँहरूकै सेवामा खटेर बसेँ यही प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि जब तपाईँ स्थानीय तहको राजनीति छोडेर जिल्लामा हुनुहुन्थ्यो नि तपाईँ सचिव हुनुहुन्थ्यो होइन छोडेर तपाईँ परदेशतिर आइसकेपछि अब स्थानीय भागतिर उहाँको चाहिँ नजर नजान सक्छ भनेर तपाईँले किनारा लाउनु खोजिया हो त्यो पनि हुनसक्छ तर अब यस्तो हुन्छ कि परदेश भने पनि होइन केन्द्र भने पनि आखिर फर्केर जाने त त्यही आफ्नै ठाउँमा हो हामी त पहिलो वार्डमै जानुपर्छ आफ्नो नगरमा जानुपर्छ त्यही भएर हामी माथि अब पार्टीगत रूपमा माथि माथि पुगौँला तर होइन भनौँ न साङ्गठिक रूपमा र आफ्नो दायित्व आफ्नो कर्तव्य त आफूसँग आफ्नै स्थानीय तहमा जोडिएको हुन्छ त्यसमा म माथि गएँ म तल लड्दिनँ भन्ने कुरा पनि हुँदैन होइन म त्यसमा त अब तयार भएर म चाहिँ स्थानीय तहमा पनि लड्छु भनेर म तयार भएको थिएँ गर्दा पर्दा अब समय परिस्थिति एउटा व्यवस्था बाध्यताले अब मलाई चाहिँ त्यहाँ अहिले अब म लड्न सकिनँ म नलडे पनि अब उहाँ लड्ने मेरो आफ्नै अङ्कल हुनुहुन्थ्यो हरिनारायण सापकोटा मैले उहाँलाई जिताउनु पर्छ किनभने उहाँ पनि हिजो गाविसको अध्यक्ष हुनुभएको थियो त्यही उहाँ गाविसको उहाँ नि राम्रै मान्छे हुनुहुन्थ्यो उहाँलाई पनि जिताउनु पर्छ भनेर म एकदमै मैले म जति मेरो म उड्दाखेरि लाग्थेँ त्योभन्दा म बढी लागेको थिएँ सकिएन अब एउटा कुरा भनिदिनुहोस् त विष्णुजी तपाईँ हिजो 5 वर्षसम्म जब उपमेयरमा उपविजेता बन्नुभयो नि हजुर त्यति बेला त्यो गाउँको निम्ति त्यो ठाउँको निम्ति त्यो परिवेशको निम्ति तपाईँ उपविजेता भइरहँदाखेरि गौरव गर्न लायक के जनताको हितका निम्ति 1, 2, 3, 4, 5 मैले यो गरेँ भन्ने केही छ बताइदिनु होला मैले म आफू कार्यालयभित्र भइनँ कुर्सीमा भइनँ कुर्सी वरिपरि वरिपरि म सडकमा थिएँ हरेक महिलाहरूलाई होइन म भनौँ न उपमेयर त एउटा न्यायाधीश पनि हो होइन न्याय समितिको अध्यक्ष हो त्यो कारणले पनि म त्यही पदमा उठेको थिएँ मैले उहाँहरूको लागि गर्नुपर्छ सायद त्यहाँका धेरै महिलाहरू कहिले पनि त्यो नगरको ढोकाभित्र बस्नु भएन विष्णु सापकोटाको घर कहाँ छ भन्दै खोज्दै आउनुभयो म उहाँहरूलाई स्वागत गर्न सडकमा पुगेँ म त्यहाँबाट उहाँहरूलाई बोकेर तम्गास पुगेँ काठमाडौँ पुगेँ मैले कहाँ जानुपर्छ के गर्नुपर्छ
मलाई त्यसमा गर्व छ, मैले धेरै काम गरेको छु र विकासका लागि होइन, मैले घचघचाउने काम गरेको छु, मेरो कर्तव्य हो, म उपविजेता हो, मलाई मलाई त्यत्रो मत दिएका थिए नि त नागरिकहरूले, नदिएका त होइन नि त, म जम्मत 200 मतले मैले हारेको थिएँ, त्यति त्यो त्यति धेरै मत दिएको मैले धेरै काम गरेको महिला, यति धेरै जागरुकता देखाएको महिलालाई त्यहाँका स्थानीय बासिन्दा छन् नि त्यो नगरभित्रकाले, विष्णुले नै टिकट पाउनुपर्छ भनेर तपाईँ पार्टीभित्र आवाज किन उठेन? मैले अघि नै भनिसकेँ पुरा पैसाको छोड्, अझै पनि अझै पैसा होइन, अझै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ, सके महिलाको अस्तित्व स्वीकार्न नसक्ने समाज, सह अस्तित्व स्वीकार्न नसक्ने, यिनै कारणले गर्दाखेरि हामी महिलाहरू अगाडि आउन सकेका छैनौँ। हामी महिलाहरूले वास्तवमा विष्णु सापकोटा मात्रै होइन, आज देशभरि नेपाली कङ्ग्रेसका महिलाहरू, धेरै महिलाहरूले चाहिँ भनौँ न उहाँहरू अवसरबाट वञ्चित हुनुभएको छ। आज गठबन्धनको नाममा, विभिन्न कारणको नाममा आज महिलाहरू वञ्चित हुनुभएको छ। मैले त भनेको थिएँ गठबन्धन गरौँ ल, परिस्थिति बाध्यता भयो, गठबन्धन गर्ने परिस्थिति आयो, गठबन्धन गर्नु पर्यो, फेरि पनि गठबन्धन गर्दाखेरि पनि महिलाहरूलाई अगाडि सारौँ न त, महिलाहरू लडेर संविधानभित्र छिराएको कुरा थियो, महिलाहरूको यो स्थानीय तहमा पुरुष उपमेयर भयो, महिला उपमेयर होइन, यदि अब महिलालाई त त्यो छेकेको छैन, संविधानले त धेरै अधिकार दिएको छ, यदि महिलाहरूले चाहे भने स्थानीय तहमा महिलाहरू सक्षम भए अगाडि आएर स्वीकारियो भने, महिलाहरूलाई स्वीकारियो भने मेयर उपमेयर वार्ड अध्यक्ष सदस्यहरू सबै महिलाहरू लड्न पाउँछन्, तर पुरुषहरूले त चाहेर पनि लड्न पाउँदैन नि त। अहिले एउटा मैले मेरो नगरको कुरा गर्दाखेरि मैले अघि पनि भनिसकेँ यहाँलाई, मैले त्यो कारणले जित्न सक्थेँ, अब मेरो धेरै साथीहरूले त्यसरी पनि अहिले मूल्याङ्कन गर्नुभएको छ, हामीले गल्ती गरियो भन्ने सबैलाई महसुस भएको छ होइन। मलाई त मैले मेरो लागि नै विशेष कुरा म लड्नै पर्छ, मैले जित्नै पर्छ, मैले कमाउनु पर्छ भन्ने त छैन नि त, मलाई कमाउनु छैन जिन्दगीमा, मैले जति कमाएको छु, इष्टमित्र कमाएको छु, मैले अझै पनि मैले काम गर्न सकु, अझै मैले सेवा गर्न सकु होइन, मलाई चाहिँ त्यति भावना छ, भोलि पनि मैले पद पाउँला नपाउँला होइन, मैले चाहिँ आस गरेको छैन, मैले देखिसकेँ नि त होइन, मेरो जीवनको ऊर्जाशील मेरो जुन जीवन छ नि, मैले धेरै समय त मैले पार्टीमा मैले लगानी लगाइसकेँ, मैले हेरिसकेँ पार्टीमा, मैले पार्टीमा बसेर कसैले मूल्याङ्कन गर्ला यो यसले दुःख गरेको छ यसलाई दिनुपर्छ भन्ने कुरा छैन, अहिले त जसले चाकडी गर्यो, जो अगाडि आयो, जोसँग पैसा धेरै छ, त्यो मान्छेहरू हाइलाइट हुन्छ, अगाडि आउँछ होइन, ठिक छ, त्यसमा पनि हामी बसेर हेरिराखेका छौँ होइन, हाम्रो सिद्धान्त हाम्रो यो राजनीतिक, आज मैले भने जस्तै धेरै महिलाहरू धेरै पुरुषहरू पनि हुनुहुन्छ, उहाँहरू पनि दुःख गरेका मान्छेहरू हुनुहुन्छ, अहिले त यहाँ के भयो राजनीतिक त दौडको रूपमा भयो के, जो दौडेर अगाडि जान्छ त्यसले मात्रै प्राप्त गर्यो, यो चाहिँ नेतृत्व तहले बुझ्ने कुरा हो होइन। हामीले भने तपाईँलाई अब प्रदेश वा केन्द्र कुनै पनि टिकट नदिए पनि वास्तवमा कुनै सरकार रहेन, तपाईँ राजनीतिमा पूर्ण इमान्दार वफादार भएर लाग्नुहुन्छ पार्टीको निम्ति होइन, म सकेसम्म कोसिस गर्छु होइन, कोसिस शब्द भएन नि त भन्नाले, भनौँ न यमा भोलि छोडेर बस्नु त सकिन्छ नि त, मैले अब प्रदेशमा टिकट दिए पनि म लड्न सक्छु, मलाई सङ्घको टिकट दिए पनि म लड्न सक्छु, मलाई मेरो एकदमै मेरो आत्मबल छ, मैले जित्छु, म लडेँ भने जित्छु, किनभने मसँग एउटा नारा छ, म सबैको मान्छे हो, म कोही कोही कसैको मान्छे होइन, मेरो परिवारै छैन होइन, म त एक्लै सिङ्गल बसिरहेको छु, म सबैको छोरी हो, सबै बच्चाहरू मेरा छोराछोरी हुन्, सबै बा आमाको छोरी हो, सबै गार्जेनहरू हुन् र अरू ती सानसाना बच्चाहरूको जो दिन दुखीहरू छन् तिनीहरूको गार्जेन म हुँ, फेरि मैले त मलाई आफूलाई कमाउनु छैन रमाउनु छैन जिन्दगी, म तपाईँको जीवनसँग जोडिएर पनि प्रश्न गर्न चाहन्छु, हजुर राजनीतिका निम्ति जीवनका खुसीहरू तपाईँले किनेर लगाएको हो? हो पक्का हो, अहिले पछुतो हुँदैन, कहिले काहीँ हुन्छ, त्यो पश्चाताप गरेर के गर्ने, समय बितिसक्यो, त्यसलाई पनि स्वीकार्नुपर्छ, जे छ ठिकै छ, त्यो आफैले गरेको निर्णय हो, अरूले गरेको निर्णय त होइन नि त, मैले त्यो बेलामा त्यही निर्णय गरेँ, निर्णय त मानिसले 50-60 हिउँद पार गर्दा पनि त निर्णयले बदल्न सक्छ, त्यो त भोलिको कुरा जान्न सकिँदैन होइन, भोलि फेरि जे पनि हुनसक्छ, आज मैले तपाईँसँग एउटा कुरा गर्ने, भोलि फेरि म त्यो निर्णयभन्दा विपरीत गएँ भने त्यति बेला फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ नि त, त्यस कारण त्यो पनि हुनसक्छ, थाहा छैन मर्ने बेलासम्म के हुन्छ होइन, मान्छेको जीवन हो, नसोचेको कुरा हुनसक्छ,
के छ अब यो प्रदेशले अब आउने निर्वाचनको निम्ति कस्तो रणनीति बनाएको छ, कसरी काम गर्नु भएको छ तपाईहरु? प्रदेशको हामी अहिलेसम्म मिटिङ बस्न सकेका छैनौँ खास, होइन? अहिले हिजो मेरो सभापतिज्यूसँग पनि कुरा भएको थियो, अहिले अब हाम्रा जनप्रतिनिधिहरू अलिकति व्यस्त हुनुहुन्छ, साउन मसान्तसम्म उहाँहरूले हाम्रा धेरै साथीहरू प्रदेशका साथीहरू पनि अब जनप्रतिनिधिको रूपमा जानुभएको छ सदस्यहरू, अनि हामीले सबै जनप्रतिनिधिहरूलाई पनि राखेर एउटा पार्टीको बारेमा कुरा गर्ने, एउटा प्रशिक्षण राख्ने, मिटिङ गर्ने भन्ने सल्लाहहरू भएको थियो। अहिले असारको मसान्तसम्म हामीहरूलाई समय दिनुहोस्, त्यसपछि गरौँला भन्ने कुराहरू राख्नुभयो उहाँले। त्यही भएर हामी चाहिँ मिटिङ अलिकति पर, सायद हाम्रो मिटिङ साउनमा मात्रै हुन्छ होला। अब प्रदेशले के निर्णय गर्छ होइन, त्यो त हेर्न बाँकी छ, हामी पनि त्यसमा कुरा उठाउँछौँ। अहिले अब सबैले महसुस गर्नुभएको छ जस्तो लाग्छ मलाई, जिल्ला प्रदेश केन्द्रसम्म, किनभने नेपाली कङ्ग्रेसले का महिलाहरू, धेरै महिलाहरू छुट्नु भएको छ। आज आखिरी महिलाहरूले त आफ्नो अस्तित्व त खोज्न थालेछन् नि त। अब मेयर र उपमेयर गर्दाखेरि हामी गठबन्धनमा हामीले दुवैजना पुरुषहरूलाई उठाएको ठाउँमा, अब भनौँ न एउटा थापनाको लागि मात्रै उठाइदिएको महिलाहरूले पनि जित्नु भएको छ क्या, त्यहाँ क्यापेबल को आवश्यकता खोजेनन्, किनभने त्यो सिट महिलाको थियो, एउटा त महिला आउनु पर्थ्यो, हामीलाई त्यही महिला चाहिन्छ भनेर भोटर्सहरू पनि धेरै चलाक भइसक्नु भएछ। त्यो मानेमा मलाई खुसी लागेको छ, किनभने मूल्याङ्कन गर्ने वास्तवमा भोटर्सहरूले हो, भोटर्सहरू खुसी हुनु उहाँहरूले मूल्याङ्कन गर्नुभयो। अब नेताहरूले पनि यो कुरा बुझ्नुपर्छ, अब हामीले लादेर हामीले भनेर धेरै कुरा हुनेवाला छैन, कार्यकर्ताहरूले भोटर्सहरूले भोट नदिएसम्म हामीले जित्न सकिँदैन। अब भोटर्सहरूको चित्त बुझाउनुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ, मिलाएर लानुपर्छ, संवैधानिक तरिकाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नेताहरूले पनि अब बुझ्नु भएको छ कि जस्तो लाग्छ। हेरौँ अब भोलिको दिन। तपाईँ एउटा राजनीति गर्ने नेता, महिला नेत्री हो, अब तपाईँ एउटा आम नागरिक भएर जवाब दिनुहोस् त, जुन खालको व्यवस्था छ नि अहिले सङ्घीयता, यो सङ्घीयताप्रति आम नागरिकको वितृष्णा जाहेर भएको छ कि यो ठिक छैन, प्रदेश हटाउनुपर्छ भन्ने आवाज हुन्छ, हो तपाईँ अलि सत्यताको गहिराईमा पुगेर जवाब दिनुहोस्। एकदम मैले पनि महसुस गरेको छु, वास्तवमा यो प्रदेशको त्यति आवश्यकता देखिएन, यो सरकारलाई भार मात्रै हो, होइन? यदि सङ्घ र स्थानीय तहलाई बलियो बनाउने, धेरै अधिकार स्थानीय तहलाई दिने, जिल्लालाई पनि बलियो बनाउने, जुन समन्वय समिति छ नि त्यसलाई पनि बलियो बनाउने, केन्द्र जिल्ला र स्थानीय तह बलियो भयो भने यो प्रदेशको आवश्यकता पर्दैन। यो चाहिँ मलाई मेरो विचारमा पनि यस्तो गाह्रो जस्तो लागेको छ, होइन? अब कसैलाई लर थन्काउनको लागि पार्टीहरूमा, होइन, नेताहरू धेरै हुन्छन् नि त, अनि कहाँ लर थन्काउने त भनेपछि प्रदेशमा हामी पनि यहीँ आएर थन्कियो नि त। म त काम गर्ने मान्छे, हेर्नुहोस्, धेरै काम गर्नुपर्ने, अब कता यहाँ अब अहिलेसम्म मिटिङ हुन सकेको छैन, के काम गर्ने, के घरमा बसिराख्ने कुरा पनि भएन, जागिर खाइएन, होइन, अब कुनै बिजनेस गरिएन, अब त्यसरी काम गर्दाखेरि एउटा ओए भयो भने, एउटा पद भयो भने त्यसरी काम गर्न सजिलो हुन्छ के अरे, अनि त्यो नभइसकेपछि मलाई नि कता कता यो प्रदेश त बेकारै रहेछ जस्तो मैले चाहिँ महसुस गरेको छु। तल्लो स्तरको नागरिकहरूले महसुस गर्ने त्यो एकदमै ठिक कुरा हो, राम्रो कुरा हो, उहाँहरूले चाहिँ जुन महसुस गर्नुभएको छ, सायद अब यो बनिसक्यो, प्रदेश बनिसकेपछि फेरि यसलाई हटाउन पनि गाह्रै हुन्छ, तर अब यसलाई कसरी म्यानेज गर्ने, त्यतातिर हटाउनु पऱ्यो, हटाउन दुई तिहाई चाहियो, होइन, सबै पार्टीका नेताहरू यसमा सहमति हुन पऱ्यो, होइन? त्यो सहमति हुनसक्छ जस्तो मलाई लाग्दैन, किनभने आफ्ना कार्यकर्ताहरूलाई चाहिँ थन्काउनुपर्छ, होइन, तिनीहरूलाई पनि अब मिलाएर लैजानु पर्यो। भनेपछि यो राजनीति कार्यकर्ता थन्काउने एउटा स्थल बन्यो, बन्यो, राजनीति बेरोजगारहरूले चाहिँ वास्तवमा चाहिँ टाइम पास गर्ने स्थल बन्यो अथवा पेसा बन्यो भन्ने तर्क हो। टाइम पास, त्यही त राजनीति जुन एउटा उद्देश्य हो नि राजनीति भनेको, राजनीतिले त परिवर्तन गर्न पर्यो, नयाँ नयाँ कुराहरू ल्याउन पर्यो, होइन, आर्थिक क्रान्ति गर्न पर्यो, होइन, बाटाघाटाहरू राम्रा बनाउन पर्यो, होइन, नागरिकहरूलाई सुख सुविधा दिन पर्यो। जुन एउटा कर उठाउने सिस्टम अहिले लागू भएको छ नि, सिस्टम ठिक छ, सिस्टम एकदमै ठिक छ, तर
के भयो त उठाउने मात्रै कुरा भयो के उठाउने अनि त्यस पछाडि गएर के गर्न त ती नागरिकहरूलाई शास्तिको शास्ति दिने आफ्ना आशा पैसालाई पोस्ने आफ्ना आशा पैसालाई समस्या यो हो नि अनि अब जनप्रतिनिधिहरूलाई मनम न तल्लो लेभलको सदस्यहरूलाई पनि त्यो तलबी रूपमा पैसा दिन जरुरी छैन के अहिले त स्थानीय तहमा मान्छेहरू किन झुम्मिन्छ भनेपछि त्यहाँ गएपछि पैसा पाइन्छ होइन कर्मचारीले चाहिँ लोकसेवा पास गर्नुपर्ने होइन एउटा कर्मचारी हुनको लागि अब पार्टीहरूले कुनै पनि पार्टीहरूले एउटा अब ल्याप्चे मान्छेलाई पनि अब त्यसलाई चाहियो पद चाहियो उठाइसकेपछि गएर अब त्यहाँ भत्ता पाइन्छ कतिपय मान्छेहरूको दिमागमा त्यहाँ गएपछि मैले पैसा कमाउँछु म बेरोजगारी छु म त्यहाँ गएर भत्ता खान्छु भन्ने धेरै मान्छेहरूको मनस्थितिमा त्यो एउटा घुस हो कि यो चाहिँ राम्रो होइन यो मान्छेलाई फ्रीमा होइन तैँले आफ्नो सहयोग आफूले खर्च गरेर सहयोग गर्नुपर्छ जस्तो अब हिँडडुल गर्न पऱ्यो बस्न पऱ्यो होइन गाडी दिने ठिक छ मिटिङको बेलामा खाना दिने भत्ता त्यो दिन आउने जानेको लागि भत्ता दिने तर मासिक रूपमा तलबको रूपमा दिन हुँदैन यसरी बाँड्ने अनि नागरिकहरूले धेरै मान्छेहरू त बिचरा खान नपाउँछ तपाईँले मेयरमा टिकट पाएर चुनाव जितेको भए म तलब लिन्न भन्नुहुन्थ्यो भन्थेँ मैले म त लिँदै लिन्थेँ नि मैले तलब अब मैले मात्रै नलिएर त त्यो राज्य कोषमा हुन्थेन हेर्नुहोस् त्यो एउटा कोषको लागि मैले कोष बनाउँथेँ के कोष बनाउँथेँ अनि जहाँ त्यो आवश्यकता हुन्छ जो केटाकेटीहरूले भनौँ न निम्न वर्गका पढ्न चाहेर पढ्न नसक्ने बालबालिकाहरू जो अत्यन्तै निम्न वर्गका मान्छे तिनमा मैले लागु गर्थेँ मलाई त आवश्यकता छैन मेरो त एउटा ज्यान हो मैले अहिले पनि पालिराखेको छु भोलि पनि पाल्छु होइन मलाई त्यस्तो लाग्छ मेरो बाबुबाजेले कमाइदिएको सम्पत्ति छ मलाई घर छ बस्नको लागि मैले क्वार्टर लिनपर्ने थिएन होइन मलाई चाहिँ मलाई आवश्यक अति आवश्यक कुरा त लिन्न भनेर हुँदैन गाडी घोडा मलाई चाहिँदैन भनेर त पाइएन नि त म त पुग्न पऱ्यो नि भनेको ठाउँमा पुग्न पऱ्यो होइन अहिले हुने मेयरहरू सबैलाई आवश्यकता छ मेयर उपमेयर आवश्यकता छ तर आफूले दिएको त्यो तलब भत्ता चाहिँ मैले आफ्नो युटिलाइज मैले गर्थेँ मलाई त्यो आशा छैन मलाई कमाउँला भनेर राजनीतिमा लागेको नि होइन हेर्नुहोस् मैले कमाउँला भनेर राजनीतिमा लागेको लाग्ने भएको भए मैले म पढेको थिएँ मैले जागिर गर्न सक्थेँ त्यो अवसर मुसिकोटले गुमायो त्यही हो जागिर गर्न सक्थेँ बिजनेस गर्न सक्थेँ मेरो सबै परिवारहरू भाइ बहिनीहरू सबै विदेशमा छन् आइज भनेर बोलाउँदाखेरि पनि म यहीँ दुःखै पाएर बसिरहेको छु कि अझै पनि मलाई यो राष्ट्रियताप्रति मेरो पार्टीप्रति यो भूमिप्रति माया छ खै कहिलेसम्म हुने हो थाहा छैन अब करिब अन्त्यमा छौँ विष्णुजी हजुर जीवनका महत्त्वपूर्ण हिउँदहरू तपाईँ पार्टीका निम्ति खर्च गर्नुभयो हो अझै पनि त्यो जीवनसँग जोडिनुहोस् भन्छौँ हामी दबा खास गरी किनकि जीवनको उत्तरार्धमा आइसकेपछि त्यसको महत्त्व र अर्थ त्यसको गरिमा कस्तो हुँदो रहेछ महसुस हुने कुरा हो त्यो पछिको कुरा हो तपाईँ निर्णय गर्नुहोला त्यो आफ्नो कुरा हो अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ अन्त्यमा तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ यो जिन्दगी होइन मान्छेको जीवन सहज रूपमा पाइएको जस्तो मलाई लाग्दैन हामीले जीवन मानव जीवन पाइसकेपछि यसको सदुपयोग गर्नुपर्छ होइन वास्तवमा मैले एउटा प्रकृतिसँग नै म जुधेको छु होइन प्रकृतिलाई मैले च्यालेन्ज दिएको छु होइन त्यो त कति गाह्रो सजिलो अप्ठ्यारो त्यो त मैले महसुस गर्ने कुरा हो त्यो मैले कतिपय कुराहरू पार पनि गरिसकेँ र मलाई कस्तो लाग्यो भने ठिक छ विवाह गरिसकेपछि साथी बनाइसकेपछि सबै कुरा सोच्नुपर्छ नातापाता छोरा छोरी सबै कुरा हुन्छन् मैले शुद्ध रूपमा यो समाजको लागि मैले काम गर्न सक्दिनँ मैले त्यो सोचेँ होइन र कतिपय बेलामा फेरि आन्दोलन गर्नु पऱ्यो जेल मेल जानु पऱ्यो मैले विवाह गरेँ भनेदेखि उसलाई बिचरा किन बिचरा पार्ने त्यो पनि मैले सोचेँ बच्चाहरू जन्मलान् अलपत्र होलान् धेरै कुराहरू मैले सोचेँ र मैले किनभने यो राष्ट्रलाई यो समाजलाई परिवर्तन गर्नुपर्छ भनेर म चाहिँ एकदम टोटल्ली रूपमा लागेँ गल्ती कहिले कहिले चाहिँ मैले भने नि अघि पनि कहिलेकाहीँ बिरामी हुँदाखेरि र यस्तै चुनावको बेलामा चाहिँ महसुस भयो है मेरो पनि आफ्नो जीवनसाथी मेरो एकदम भनौँ न मसँग जोडिएको मान्छे भएको भए त बोल्थ्यो होला नि त होइन मेरो लागि बोलिदिन्थ्यो होला जोडिएकै मान्छे हुन पर्दो रहेछ मेरो भाइ चाहिँ बुवा आमा त बितिसक्नुभयो सबैभन्दा नजिकको बुवा आमा हो होइन त्यस पछाडि चाहिँ जीवनसाथी हो रहेछ भाइ मेरो परदेशमा छ अस्ट्रेलियामा छ होइन उसले त पछि पछि जान्थ्यो होला अरूसँग ट्याकल गर्थ्यो होला तर त्यो कस्तो भइदियो भने अब मैले आफ्नो कुरा राख आफै राख्न पऱ्यो आफै प्रतिवाद गर्न पऱ्यो आफै झगडा गर्न पऱ्यो आफै मिलाउन पऱ्यो धेरै गाह्रो हुँदो रहेछ कि एक्लैले गर्न गाह्रो हुँदो रहेछ
कति कति बेलामा जीवनका केही मोडहरुमा चाहिँ खड्किन्छ। अब निचोडमा जाउँ, निचोडमा आम दर्शकलाई के भन्नुहुन्छ? मैले आम दर्शकलाई के भन्छु भने सबै साथीहरू हैन, अब नेतृत्व गर्ने नेताजीहरू, हामी चाहिँ एउटा इमानदारीका साथ राजनीतिमा लागौँ। राजनीतिमा बेमान गर्नु हुँदैन हैन, अब इमानदारीका साथ हामी राजनीति गर्यौँ भनेदेखि हामी मात्रै सफल हुने होइन, हाम्रो राष्ट्रलाई पनि यो राष्ट्रलाई, यो समाजलाई, आफ्नो परिवार, छरछिमेक सबैलाई परिवर्तन गरेर एउटा भनौँ न उहाँहरूमा ऊर्जा थप्ने काम गऱ्यौँ भने हामी सबैजना सफल भइन्छ होइन। मैले मेरो लागि मात्रै सोचेँ भने हामी म पनि असफल हुन्छु, मेरो समाज असफल हुन्छ, मेरो राष्ट्र असफल हुन्छ। त्यस कारण राजनीति गर्ने हो भने राजनीति भनेको राज्यको नीतिलाई बदल्ने हो, यो राज्यको नीतिलाई बदलौँ, समय परिस्थिति अनुसार अगाडि बढौँ र महिलाको अस्तित्वलाई स्वीकारौँ। महिला भनेको आमा हुन्, छोरी हुन्, दिदी हुन्, बहिनी हुन्, जीवनसाथी हुन्, उनले हरेक ठाउँमा साथ दिएकी छन् र महिलामा एउटा कुरा बेमान हुँदैन। उन प्राय महिलाहरूले भ्रष्टाचार गर्न डराउँछन् होइन, त्यो कारणले पनि राज्यलाई फाइदा हुन्छ महिलाहरूलाई अगाडि लाउँदाखेरि होइन। महिला दिदीबहिनीहरूले पनि, हामी महिलाहरूले पनि आफू क्यापेबल हुन पर्यो। हामी अरूको चाकडीमा लागेर, अरूको आशीर्वाद लिएर, अरू सधैँ अरूको आशीर्वादमा अरूसँग डिपेन्डेन्ट भएर होइन, अरूसित आश्रित हुँदाखेरि पनि हामीले कतिपय कुराहरू गुमाएका छौँ। हाम्रो महिलाहरूकै बारेमा हामी महिलाहरू खुलेर बोल्न सक्दैनौँ के, कतै मेरो कुरा गुम छ कि भनेर। हामी महिलाको बारेमा हामी महिला खुलेर बोल्नु जरुरी छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद बुद्ध टेलिभिजनलाई र खिम सरलाई धेरै धेरै धन्यवाद छ। बुद्ध टेलिभिजनमा मैले आएर मेरो केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, मेरो आदरणीय दर्शकज्यूहरूले पनि मेरो कुरालाई कति मन पराउनुहुन्छ, पराउनुहुन्न होइन, उहाँहरूबाट पनि मैले सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका कार्यसमिति सदस्य महिला नेत्री विष्णु सापकोटासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।